निश्चल बस्नेत र स्वस्तिमा खड्काको धमाकेदार फिल्म बेहुली फ्रम मेघौली भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएको छ, चलचित्रले भोलि रिलिजको पहिलो दिनमा कतिको फाडेर राख्न सक्ला त, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी यति बेला हलमा लागेको फिल्म खुस्माले नेपाली चलचित्र क्षेत्रमा फेरि हल्लाउन थालेको छ। हिजो मङ्गलबारदेखि नेपाली चलचित्र क्षेत्रमा फेरि हङ्गामा मचाएको चलचित्रले हिजोको दिनमा कति कमाउन सफल भयो, टोटल बक्स अफिस कलेक्सन कति छ, र भोलिको दिनमा बेहुली फ्रम मेघौलीसँग भिड्न सक्ला या नसक्ला, कस्तो होला त दुईटा चलचित्रको भिडन्त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा। धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्मा सकियो कि भन्ने अवस्थामा पुगेको थियो। फेरि हिजो मङ्गलबारबाट चलचित्रले बक्स अफिसमा धमाका मचाउन सुरु गरेको छ। विशेष गरी काठमाडौँमा भन्दा पनि काठमाडौँभन्दा बाहिर यसले उल्का धमाका मचाएको छ। विशेष गरी पोखरामा त यसले महाधमाका मचाइरहेको छ भन्दा पनि फरक नपर्ला। र चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 8-10 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा फेरि हङ्गामा मचाएको छ। र आज बुधबार पनि चलचित्रले महाधमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजको दिनमा पनि चलचित्रले 10 लाख भन्दा माथि ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोसम्मको चाहिँ 5 करोड 20-25 लाख बराबरको रहेको अनुमान लगाइएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र खुस्माले बक्स अफिसमा यति धेरै कमाई गरेको छ, चलचित्र ब्लकबस्टर होला कि भन्ने सम्भावना पनि देखिएको छ। जस यो चलचित्र एकदमै राम्रो छ, यो चलचित्रले बक्स अफिसमा एकदमै राम्रो गरोस्, भोलिदेखि नयाँ चलचित्र हलमा लागे पनि चलचित्र खुस्मालाई भने हल्लाउन नसक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि धीरज मगर र उपासना सिंह ठकुरीको फिल्म खुस्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ चलचित्र साँच्चीकै कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ बेहुली फिल्म मेघौलीको एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलि रिलिजको पहिलो दिनमा कति कमाउला त भन्ने बारेमा। अहिलेको समयमा नेपाली दर्शकहरूले कुनै ठुलो एकदमै राम्रो उत्कृष्ट चलचित्रको प्रतीक्षा गरेर बसिरहेका छन्, त्यो चलचित्रको नाम के हो भनेर कसैलाई तपाईँले सोध्नुभयो भने त्यो चलचित्रको नाम सिधा सबैले लिनेछन्, बेहुली फ्रम मेघौली। किन भन्दा भोलिदेखि चलचित्र देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ, चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। हुन त चलचित्रको एडभान्स बुकिङ अस्तिदेखि नै खुलेको हो, चलचित्रको एडभान्स बुकिङ पनि ठिकठाक रूपमा गइरहेको छ भने हलवालाहरूले पनि चलचित्रलाई एकदमै उच्च सो दिइरहेका छन्। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मात्र यो फिल्मलाई देशभरि गरेर कुल 73 सो दिएको छ। काठमाडौँ उपत्यकामा 32 सो र उपत्यका भन्दा बाहिर 9 हलमा 41 सो उपलब्ध गराएको छ। अर्को मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले फिल्मलाई टोटल 14 सो उपलब्ध गराएको छ। त्यस्तै गरी वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटीमा गरी 9 सो, बिग मुभीजले 6 सो र एप क्युबले 7 सो दिएका छन्। र यो फिल्मले देशैभर 200 भन्दा बढी सो पाउने सम्भावना देखिएको छ। सो त बवाल पाएको छ, जति सो पाएको छ त्यो किसिमको चलचित्रको हाइप पनि छ है। अब त्यो अनुसारको अकुपेन्सी हुन्छ कि हुन त, दर्शकहरूले साथ र सपोर्ट कतिको दिन्छन्, त्यो चाहिँ एकदमै चुनौतीको विषय रहेको छ। चलचित्रको एडभान्स बुकिङ खुलिसके पनि फाटे फुट्टे मात्रामा एडभान्स बुकिङ भइरहेको छ, एकदमै जबरजस्त धमाकेदार एडभान्स बुकिङ चाहिँ भएको अवस्था छैन। अब आज बेलुकासम्म चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो हुन्छ र भोलि रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउन सक्ला, बक्स अफिसमा कतिको उथुलपुथुल ल्याउन सक्ला भनेर भन्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब बेलुकासम्म हेरौँ चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो हुन्छ भनेर। र यदि तपाईँहरू पनि निश्चल बस्नेत र स्वस्तिमा खड्काको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र बेहुली फ्रम मेघौलीको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।